आज यस वर्ल्ड वाइल्ड लाइफ कन्जर्भेसन डे 2020 को उपलक्ष्यमा एनबिएससी रामपुरले आयोजना गरेको स्ट्रेट टक प्रोग्राम विथ वाइल्ड लाइफ एक्सपर्ट्समा पाल्नुभएका सम्पूर्णलाई म एनबिएससी रामपुरको सचिव विजय पौडेल यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यसै गरी अब हामीले कति पनि ढिला नगरिकन आजको यस कार्यक्रमलाई सुरु गर्न गइरहेका छौँ। यस कार्यक्रमलाई औपचारिक रूपमा सुरु गरिदिनु हुन अब यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन एनबिएससी रामपुर 21औं कमिटीकी अध्यक्ष मिस भावना देवकोटालाई अध्यक्षको रूपमा यस कार्यक्रमको रूपमा उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। नमस्ते सबैलाई। र यसै गरी प्रमुख अतिथिका रूपमा हाम्रो एनबिएससी रामपुरका संरक्षक हाम्रो आदरणीय गुरु डिपार्टमेन्ट हेड अफ डिपार्टमेन्ट अफ माइक्रोबायोलोजी एन्ड भेटनेरी प्यारासाइटोलोजीका आदरणीय गुरु प्रोफेसर डाक्टर हुमबहादुर बस्नेत सरलाई म हार्दिक स्वागत गर्न चाहन्छु। सर हामी माझ केही समयमा जोइन हुनुहुनेछ। र विशिष्ट अतिथिको रूपमा आजको हाम्रो रिसोर्स पर्सन सिनियर भेटनेरी अफिसर चितवन नेसनल पार्कबाट डाक्टर विजय कुमार श्रेष्ठ सरलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार। यसै गरी विशिष्ट अतिथिको रूपमा वाइल्ड लाइफ भेटनेरियन नेसनल ट्रस्ट फर नेचर कन्जर्भेसनबाट आदरणीय गुरु डाक्टर अमीर सडोला सरलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार सम्पूर्णलाई। र अब हामी कति पनि ढिला नगरिकन आजको यस कार्यक्रमलाई सुरु गर्न गइरहेका छौँ। र यस कार्यक्रमलाई सुरु गरिदिनु हुन आजको यस प्रोग्रामका प्रोग्राम कोअर्डिनेटर भाइ उमेश शाहलाई आफ्नो वेलकम स्पिच दिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद भाइ। हेलो एन्ड नमस्ते एभ्रिवान। यस कार्यक्रमको सभा अध्यक्ष तथा एनबिएससी 21औं कमिटीको अध्यक्ष भावना देवकोटा, प्रमुख अतिथि प्रोफेसर डाक्टर हुमबहादुर बस्नेत सर, अतिथि तथा यस सेसनको किनोट स्पिकर हाम्रो रिसर्च पर्सन सिनियर भेटनरी अफिसर डाक्टर विजय कुमार श्रेष्ठ सर, वाइल्ड लाइफ भेटनेरियन डाक्टर अमीर सडोला सर तथा उपस्थित सम्पूर्ण पार्टिसिपेन्ट्स। आज विश्व वन्यजन्तु संरक्षण दिवस वर्ल्ड वाइल्ड लाइफ कन्जर्भेसन डेको अवसरमा नेपाल भेटनरी एसोसिएसनद्वारा आयोजित यस कार्यक्रममा म कार्यक्रम संयोजक उमेश शाह सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आज यस कार्यक्रमको लागि समय दिनुभएकोमा हाम्रो रिसोर्स पर्सन आदरणीय सर डाक्टर विजय कुमार श्रेष्ठ, डाक्टर अमीर सडोला सर प्रति आभार व्यक्त गर्दछौँ। विथ वाइल्ड लाइफ एक्सपर्ट्स कार्यक्रमको उद्देश्य वास्तवमा हाम्रो देशको वन्यजन्तु क्षेत्रको वर्तमान अवस्था, चुनौती र संरक्षण जस्ता पक्षहरूमा छलफल गर्नु नै रहेको छ। साथसाथै हामी जस्ता भेटनरी स्टुडेन्ट्सका लागि वाइल्ड लाइफ रिलेटेड डिजिजेस, त्यसका ट्रिटमेन्ट, डायग्नोसिस र सर्वेलेन्स इत्यादिका कुराहरू पनि एक आवश्यक र इन्ट्रेस्टिङ टपिक हो। आशा छ कार्यक्रमको अन्तिमसम्म बसेर यस सेसनबाट धेरै कुराहरू सिक्नुहुनेछ। फेरि पनि उपस्थित सम्पूर्णलाई स्वागत गर्दै आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद। धन्यवाद उमेश भाइ। र यसै गरी मन्तव्यको क्रमलाई जोड्दै आफ्नो केही भनाइहरू राखिदिनु हुन, छोटो मन्तव्य राखिदिनु हुन आजको हाम्रो रिसोर्स पर्सन डाक्टर अमीर सडोला सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद भाइ। यस यो टक प्रोग्रामको सभापतिज्यू, प्रमुख अतिथि आदरणीय प्रोफेसर डाक्टर हुमबहादुर बस्नेत सर, साथसाथै विशेष अतिथि विजय सर। विशेष त अब मैले यो प्रोग्राम जसरी तपाईँहरूले अर्गनाइज गर्नुभयो एकदमै राम्रो कार्य गर्नुभएको छ। अब हामी विशेष हामी वाइल्ड लाइफ भेटनेरियनहरू चाहिँ वाइल्ड लाइफको क्षेत्रमा अलिकति ल्याकिङ छौँ। हाम्रो जुन करिकुलममा नि वाइल्ड लाइफको बारेमा त्यति धेरै नलेज हुँदैन। हामी अब फिल्डमा आएर काम गर्दाखेरि चाहिँ एकदमै वाइट पेपर जस्तो तरिकाले आएर काम गरेँ। मेरो हकमा कुरा गर्नुहुन्छ नि, म फिल्ड वाइल्ड लाइफको क्षेत्रमा काम गर्न आउँदाखेरि म एकदमै नलेज चाहिँ वाइल्ड लाइफको बारेमा नलेज चाहिँ एकदम जिरो लिएर आएको थिएँ। बिस्तारै काम गर्दै जाँदाखेरि सिक्दै गइएको छ। अब जुन यस्तो खाले तपाईँहरूले टक प्रोग्राम त्यसपछि प्रेजेन्टेसनहरू अर्गनाइजेसन गर्दाखेरि चाहिँ सबैजनालाई सिक्ने मौका हुन्छ। मैले जानेको कुरा तपाईँहरूले सिक्न पाउनुहुन्छ। अनि साथसाथै यसरी हामीले डिस्कसन गर्दाखेरि अझै राम्रोसँग नलेजहरू बढ्दै जान्छ। र यस्तै तपाईँहरू म जस्तै फिल्डमा तपाईँहरू काम गर्न आउनुभयो भने भविष्यमा काम गर्न सजिलो हुन्छ जस्तो लाग्छ। साथसाथै मेरो अब अरू चाहिँ प्रेजेन्टेसनमै कुरा गरौँला। अहिले चाहिँ म यति नै
मेरो अलिकति चाहिँ मन्तव्य चाहिँ यतिमै अन्त्य गर्न चाहन्छु। धन्यवाद। धन्यवाद सर। अब यसै गरी मन्तव्यको क्रमलाई जोड्दै आफ्नो केही भनाइहरू राखिदिनु हुनको लागि सिनियर भेटनेरी अफिसर आज हाम्रा रिसोर्स पर्सन डाक्टर विजय कुमार श्रेष्ठ सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद भाइ। यस मिटिङका अध्यक्षज्यू, प्रमुख अतिथि बहादुर सर, डाक्टर अमिर लगायत सम्पूर्ण उडबी भेटनेरीहरूमा मेरो नमस्कार छ। अघि डाक्टर अमिरले भनेको जस्तै यो जुन भाइहरूले जुन अर्गनाइजेसनबाट यो जुन एउटा इनिसिएटिभ लिनुभएको छ त्यो साह्रै नै प्रशंसनीय छ। यसले चाहिँ नलेज सेयरिङ, आइडिया जेनेरेसन देखि लिएर अहिलेको चाहिँ त्यसका चाहिँ वर्तमान अवस्था के छ, च्यालेन्जेसहरू के छ, यो वाइल्ड लाइफ सम्बन्धी होइन गभर्मेन्ट प्रोग्राम पोलिसीहरू के छन्, ती कुराहरू चाहिँ सबैमा चाहिँ डिसेमिनेट हुन्छ र यो यस्तो प्रोग्रामहरू म एकदमै एप्रिसिएट गर्दै एकदम इन्करेज गर्छु। यो कमिङ डेजमा पनि वाइल्ड लाइफ लगायत अरू कुनै पनि भेटनेरी अथवा एनिमल साइन्स सम्बन्धीका टपिकहरूमा यस्ता कार्यक्रमहरू गर्दै जाँदा हामी लिमिटेड रिसोर्स पर्सनहरू बिच एउटा कोअर्डिनेसन कायम हुने र कुनै एउटा चाहिँ प्लानिङ गर्न सकिने स्थिति हुन्छ। त्यही भएर म भाइहरूलाई धेरै धन्यवाद दिँदै म अहिलेको यो 2 शब्द यहीँ टुङ्ग्याउँछु। धेरै धेरै धन्यवाद सर। अब हाम्रो समय व्यस्तताको कारणले छोटो समयमा टुङ्गाउनु पर्ने भएकाले अब हामी कति पनि ढिला नगरिकन आजको प्रोग्राम सुरु गर्न गइरहेका छौँ र अबको कार्यक्रमलाई अगाडि बढाउनको लागि हाम्रो स्ट्रेट टक प्रोग्राम सुरु गर्नको लागि आजको प्रोग्राम कोअर्डिनेटर भाइ उमेश शाहलाई यो फ्लोर हस्तान्तरण गर्न चाहन्छु। उमेश भाइ। हजुर, थ्याङ्क यू दाइ। हेलो एभ्रिवान, आई एम उमेश शाह, moderator of today's program. We will have total of 2 sessions. First one will be oral presentation session, and then we will have question discussion session. Let me quickly begin the first session. Since we are on virtual platform and we do have limited time period, I request our speakers to explain the things in briefly in a short time. And here we begin now. I would like to begin from Dr. Vijay Kumar Shrestha. Vijay sir, am I audible? Vijay sir? Yes, bhai. Dr. Vijay Kumar Shrestha sir. आवाज सुनिरहेछ भाइ। विजय सर बाहिर हुनुभएको अब बाहिरको छ, सरको साइड डिस्कनेक्ट भयो होला। मेबी ओके, नो प्रब्लम। म डाक्टर अमिर सरबाटै सुरु गर्छु। अमिर सर, यो वाइल्ड लाइफको क्षेत्रमा चाहिँ डिजिज प्रिभ्यालेन्स अनि डिजिज सर्भिलेन्स र ट्रिटमेन्ट डायग्नोसिसको चाहिँ बारेमा, अनि त्यसपछि यो वाइल्ड लाइफको क्षेत्रमा चाहिँ भेटनेरियनको रोल होइन, भेटनेरियनको आवश्यकता के छ भन्ने बारेमा चाहिँ छोटकरीमा कुरा राखिदिनुहोस् न। एकदम धन्यवाद भाइ। यो मैले चाहिँ यो कुरालाई चाहिँ ओरल्ली भन्नुभन्दा सानो एउटा मेरो प्रेजेन्टेसन चाहिँ ठुलो छ, तर मैले यसलाई चाहिँ सानो प्रेजेन्टेसन गर्छु 10 मिनट जतिको। अनि त्यसपछि चाहिँ सर पनि आउनुहुन्छ, सरले पनि आफ्नो कुरा राख्नुहुन्छ, अनि त्यसपछि हामी फ्लोर डिस्कसनमा गरौँला होइन। मलाई लाइनै गएर एकछिन डिस्कनेक्ट भयो म। सर तपाईँले पहिला आफ्नो सानो ओरल आफ्नो प्रेजेन्टेसन दिनु अनि म दिन्छु नि सर है। हुन्छ, मेरो त खास त्यस्तो छैन अमिर, म त एकदम के भन्छ सर हजुरले सुरु गर्नु अनि त्यसपछि म पछि सेकेन्ड उसमा गर्छु सर। ठिक छ, हुन्छ। मैले बोलेको सुन्या छ? सुन्या छ सर, एकदमै। हजुर सर, सुन्या छ। ठिक छ, म केही कुरा राखौँ त। म त्यस्तो स्पेसिफिक कुरा केही छैन भाइ होइन। हजुर सर, हुन्छ, गो अन। बहादुर सर हुनुहुन्छ भने उहाँलाई नमस्कार गरेँ। अब एज अ वाइल्ड लाइफमा मैले काम गरेको चाहिँ मेरो नाम डाक्टर विजय कुमार श्रेष्ठ। म नेपाल सरकारमा वरिष्ठ पशु चिकित्सकको रूपमा चाहिँ कार्यरत छु।
र विभिन्न अफिसमा कार्यरत हुने क्रममा चाहिँ हाल म चितवन राष्ट्रिय निकुञ्जमा चाहिँ कार्यरत छु र म त्यो केही एक्सपिरियन्सहरू म तपाईँहरूसँग सेयर गर्न चाहन्छु। यो जुन हामी जुन भेटनेरी पढ्यौँ, मैले खासमा वास्तवमा यो यहाँ वाइल्ड लाइफमा आइसकेपछि मात्रै यो चाहिँ यसको स्वरूप चाहिँ अलिकति अनुभव गर्न पाएँ। वाइल्ड लाइफ कस्तो हुन्छ, हामीले अब डोमेस्टिक एनिमलहरू होइन, अब क्याटल, बफेलो, गोट, पोल्ट्री यिनीहरूमा त नर्मली काम गरि नै राखेको हो। लगभग 20-22 वर्ष भयो यिनीहरूमा काम गर्न लागेको। र पछिल्लो समयमा यो वाइल्ड लाइफमा काम गर्न आउँदाखेरि चाहिँ वास्तवमा वाइल्ड लाइफ इज रियली डिफ्रेन्ट फिल्ड होइन। अरू हाम्रो जुन कमन पर्सेप्सन छ अथवा कमन एक्सपेक्टेसन छ त्योभन्दा यो धेरै नै फरक प्रकारको फिल्ड छ। के मानेमा भने हामीले वाइल्ड लाइफको चाहिँ जुन हाम्रो सब्जेक्ट हुन्छ अथवा जसलाई हामीले टार्गेट गर्छौँ त्यो चाहिँ वाइल्डमा हुन्छ र एकदम एक्सेसिबिलिटीको प्रब्लम सबभन्दा ठुलो छ होइन। अब हामीसँग जुन रिसोर्सेसहरूको प्रब्लमहरू आफ्नो ठाउँमा छ, तर अब एक्सेसिबिलिटीको कुरा, त्यसपछि तपाईँको त्यसमा भएको रिस्क एसोसिएटेड होइन, जङ्गलभित्र कसरी जाने र कसरी चाहिँ लोकेट गर्ने, कुनै टार्गेट एनिमललाई, टार्गेट वाइल्ड लाइफलाई कसरी लोकेट गर्ने, त्यो कुराहरू वास्तवमा एक हिसाबले एकदम एडभेन्चरस छ, एकदम फेसिनेटिङ छ होइन। अर्को हिसाबले एकदम रिस्की र च्यालेन्जिङ पनि छ। त्यो भएर यसमा चाहिँ अलिकति करेजको पनि होइन, अनि अलिकति स्किलहरू पनि अब डेभलप सायद हुँदै जाला। वाइल्डको अगाडि परिहाल्यो भने कसरी चाहिँ बच्न सक्ने होइन, कसरी अथवा आफ्नो प्रिकसनहरू, सेफ्टी मेजर्सहरू कसरी चाहिँ गर्ने भन्ने कुराहरू चाहिँ वास्तवमा इम्पोर्टेन्ट छ। मैले यसो हेर्दाखेरि हाम्रो चाहिँ के छ भने अब घर घरमा गएर सर्भिस गर्ने अथवा कुनै एउटा क्लिनिक खोलेर सर्भिस गर्ने हाम्रो जुन नर्मल जुन एउटा प्रोफेसनल एक्टिभिटी छ त्यो चाहिँ वाइल्ड लाइफमा चाहिँ वास्तवमा धेरै डिफ्रेन्ट छ। अब डक्टर अमिर पनि हेर्छ, हामी एकदम रिमोट चाहिँ चितवन नेसनल पार्क चाहिँ जुन 1000 स्क्वायर किलोमिटर लगभग स्प्रेड छ, त्यसको एकदम रिमोट ठाउँमा पनि हुन चाहिँ अब हात्तीहरूमा गइन्छ है, तर धेरै चाहिँ रिमोट ठाउँमा गएर पोस्टमार्टम गर्नुपर्ने अथवा कुनै उपचार गर्नुपर्ने त्यस्तो किसिमको चाहिँ एक्टिभिटी चाहिँ हाम्रो प्रमुख एक्टिभिटी पर्छ। र यो चाहिँ अब यो किन पर्छ भने अब दिस इज द पार्ट अफ ब्रोडर कन्जर्भेसन चाहिँ मेकानिजम होइन। यो वर्ल्डकै एउटा चाहिँ जस्तो फेरि वाइल्ड लाइफ चाहिँ इट्स अ काइन्ड अफ के भन्छ त्यसलाई, पब्लिक गुड भन्छ नि होइन। यो चाहिँ अब कुनै एउटा देशको अथवा कुनै एउटा व्यक्तिको भन्दा पनि इट बिलोङ्स टु द होल वर्ल्ड होइन। वाइल्ड लाइफ एउटा छुट्टै सेक्टर भएको हुनाले यसमा चाहिँ नेसनल इन्टरनेसनल चासोहरू छन् होइन। र यसको चाहिँ के भन्छ, अब यसको स्कोप चाहिँ फैलिएको चाहिँ छ, तर एक्टिभिटिज चाहिँ एकदम के छ, लिमिटेड छ। एक्टिभिटिजहरू गर्न वास्तवमा बहुत गाह्रो छ। र मलाई लाग्छ इन्ट्रेस्टिङ चाहिँ एकदमै इन्ट्रेस्टिङ छ। दिनभरि चाहिँ दुःख गरे पनि यु क्यान ह्याभ सम काइन्ड अफ सेटिस्फ्याक्सन आफ्टर डुइङ यर जब है, त्यस्तो लाग्छ। र अहिले हाम्रो प्रेजेन्ट स्ट्याटस के छ त कन्जर्भेसनको भन्ने हो भने कन्जर्भेसनमा चाहिँ अब यो वाइल्ड लाइफ इकोलोजिस्टहरू, फरेस्ट साइन्टिस्टहरूकै बढी चाहिँ यसमा स्टेक छ। हामी चाहिँ खालि के भने अब भेटनेरीको चाहिँ जस्तो दरबन्दी अब चितवन राष्ट्रिय निकुञ्जमा वरिष्ठ पशु चिकित्सक एकजना प्राविधिकको दरबन्दी छ, र विभिन्न नेसनल पार्कमाहरू पनि अहिले पशु चिकित्सकको दरबन्दी चाहिँ बढ्दै गइरहेको अवस्था चाहिँ छ। त्यही भएर सरकारले चाहिँ भेटनेरी एस्पेक्टले पनि केही न केही चासो दिएको चाहिँ देखिन्छ। तर जसरी जुन एउटा भेटनेरी सेक्टरलाई चाहिँ सेन्टरमा राखेर कन्जर्भेसन चाहिँ भइरहेको होइन। यसमा यसको सेन्टरमा फरेस्ट अफिसियलहरू र वाइल्ड लाइफ इकोलोजिस्टहरू, कन्जर्भेसन अफिसरहरू छुट्टै डिसिप्लिनका
साइन्टिस्टहरू चाहिँ यसमा धेरै काम गरेका छ। हाम्रो चाहिँ अब कन्जर्भेसनमा हाम्रो कन्ट्रिब्युसन भनेको चाहिँ स्पेसली अब यो ट्रिटमेन्ट होइन, डायग्नोसिस र कन्ट्रोल मेजर्सहरूमा नै हो। हामीले त्यसको कन्जर्भेसनको ब्रोडर पोलिसीमा हामीले चाहिँ इनपुट मात्र दिन्छौँ, त्यो चाहिँ हामीले गभर्न गर्ने अथवा गाइड गर्ने त्यो स्थिति म देख्दिनँ। हजुर, तर भेटनेरियनहरूको चाहिँ अब फेरि कस्तो हुन्छ भने अब भेटनेरियन भनेको हामी अब निकुञ्जको राष्ट्रिय चितवन राष्ट्रिय निकुञ्ज मानव भनौँ न एउटा विभाग छ। त्यो विभागमा अब अरू अफिसरहरू उनीहरू सयौँको सङ्ख्यामा छन् भने हामी भेटनेरियनहरू 2-4वटा सङ्ख्यामा छौँ। त्यो हिसाबले चाहिँ हामी चाहिँ एक किसिमको आउटलायर टाइपको पनि अर्गनाइजेसनल रूपमा त्यस्तो किसिमको उहरू पनि छन्। तर काम गर्न चाहिँ वास्तवमा फेरि अब उहाँहरूसँग फेरि सजिलै छ, किनभने त्यो जुन स्पेसिलिटी अथवा जुन हाम्रो जुन एउटा स्पेसिफिक डिमान्ड अथवा हाम्रो जुन स्पेसलाइज जुन वर्क छ त्यो उहाँहरूले गर्न नसक्नु भएपछि हाम्रो चाहिँ राम्रै नै त्यहाँ चाहिँ स्थान चाहिँ नभएको त होइन। तर अब मेन स्ट्रिम जुन भेटनेरी ग्रेजुएटहरूले जुन एउटा एक्सपेक्ट गर्छ यो फिल्ड चाहिँ धेरै डिफरेन्ट छ। मेन स्ट्रिम भेटनेरी प्रोफेसनलहरूले जति गर्छौँ त्योभन्दा चाहिँ त्यो चाहिँ अब सायद यहाँ तपाईँहरूलाई पनि थाहा नै छ, त्यो कुरा त धेरै भन्नु पर्दैन होइन। अब अहिले सरस्वती हेर्दाखेरि अब नेसनल इन्ट्रेस्टमा चाहिँ नेसनल यो वाइल्ड लाइफ पोइन्ट अफ भ्यूमा सबभन्दा चाहिँ फोकस चाहिँ अब गैँडामै छ होइन। त्यसपछि हात्ती भइहाल्यो। गैँडा आई थिङ्क गैँडा चाहिँ धेरै नै चाहिँ चासोको विषय छ। त्यसो अरू सबै छ। अब हाम्रो आफ्नो साइन्सको हिसाबले त एभ्री एनिमल हेज अ इक्वल इम्पोर्टेन्स होइन। तर अब पर्सेप्सनको आधारमा चाहिँ जुन हाम्रो वन हर्न राइनो छ त्यो चाहिँ कन्जर्भेसनको लागि निकै ठुलो इफोर्टहरू चाहिँ चलिरहेको छ होइन। र यसको च्यालेन्जेस भनेको कन्जर्भेसनको च्यालेन्जेस एउटा छुट्टै छ र भेटनेरी प्रोफेसनलको च्यालेन्जेस छुट्टै छ होइन। भेटनेरी प्रोफेसनलको च्यालेन्ज भनेको हामीले व्यक्तिगत पेसागत रूपमा फेस गर्नुपर्ने च्यालेन्जेसहरू छन् भने कन्जर्भेसनको आस्पेक्टको च्यालेन्ज फेरि आफ्नै ठाउँमा छ। कन्जर्भेसनको अब कन्जर्भेसन इज अलरेडी अ भेरी डिफिकल्ट कुरा जस्तो लाग्छ मलाई होइन। किनभने कन्जर्भ गर्नु पर्यो नि त। हामीले के को कन्जर्भ गरिरहेको छौँ भने एउटा रिसोर्सको कन्जर्भ गरेर हामीले यस्तो चिजको कन्जर्भ गरिरहेको छौँ होइन जो चाहिँ अरूले चाहिँ त्यसलाई युज गर्न खोज्छ। अरूले वन युज गर्नु खोज्छ, एनिमल युज गर्नु खोज्छ, पानी युज गर्नु खोज्छ, बालुवा युज गर्नु खोज्छ, घिटी युज गर्नु खोज्छ। त्यो अल्टिमेटली चाहिँ त्यसले के गर्छ, वाइल्ड लाइफ हेबिटेटलाई, वाइल्ड लाइफ पपुलेसनलाई, त्यो कन्जर्भेसनको च्यालेन्जेसहरू हरेक ठाउँमा छ। चितवन नेसनल पार्कमा पनि त्यो च्यालेन्जेसहरू छ र त्यो च्यालेन्ज चाहिँ वास्तवमा गम्भीर पनि छ होइन। किनभने सबै कन्फ्लिक्ट अहिले यहाँ कन्फ्लिक्टको एउटा पनि टपिक पनि देखाएको जस्तो लाग्छ। अब अहिले जति पनि कन्फ्लिक्ट छ किनभने अब जुन ह्युमन सेटलमेन्ट छ उसले रिसोर्स खोज्छ, उसलाई काठ चाहिन्छ होइन, उसलाई घाँस चाहिन्छ, उसलाई दाउरा चाहिन्छ, उसलाई अब केही एनिमलको मासु खान मन लाग्छ होला होइन। अब उसले त्यो वन जङ्गल पानी बालुवा गिटी होइन, ढुङ्गा गिटी अथवा बाटो घाटो निकुञ्जलाई चाहिँ के हो भने त्यो सेटलमेन्टले सधैँ पेलिरहेको हुन्छ, सधैँ एकदम पेलिरहेको हुन्छ। र कन्जर्भेसनिस्टहरूले के गर्छ भने सधैँ तिनीहरूलाई रोक्ने काम गरिरहेको हुन्छ। र त्यो कन्फ्लिक्ट चाहिँ वास्तवमा एकदम जीवन्त कन्फ्लिक्ट छ। त्यो हामीले एकदम देखि पनि रहेको छौँ, सुनि पनि रहेको छौँ। वाइल्ड लाइफ के गर्छ, उसले आफ्नो चाहिँ एउटा ऊ त लिमिटेड भएर बस्दैन। ऊ पनि कहिले कहिले बाहिर गाउँमा आउँछ, मान्छे मार्छ, भाली खाइदिन्छ होइन, अनेक किसिमको चाहिँ भितण्डा गर्छ भने उनीहरू पनि के हुन्छ भने यो चाहिँ कोस्टल एरियामा स्पेसली बसेको पपुलेसनहरूले वास्तवमा दुःख चाहिँ उनीहरूले पाइ नै राखेको छ होइन। त्यसलाई चाहिँ कसरी हामीले चाहिँ एउटा तालमेलमा राख्ने भन्ने कुरा चाहिँ अब यसका ट्रेनिङको विषयहरू छन् होइन। यस्ता ट्रेनिङ भए पनि रहन्छन् त्यो चाहिँ कोस्टल एरियामा भएका सेटलमेन्ट भएका बासिन्दाहरूको लागि। अनि कन्जर्भेसनको च्यालेन्ज चाहिँ
ठुलो च्यालेन्ज हो। कन्जर्भेसन गर्न वास्तवमा कसैले मन पराउने चिज हो होइन। त्यो अब 2-4 जना जसलाई इन्ट्रेस्ट छ त्यसले चाहिँ अब उसले चाहिँ होइन बाघ चाहिन्छ, हात्ती चाहिन्छ, गैँडा चाहिन्छ। हजुर केही कुरा जोड्न पर्ने भएछ यहाँनिर। हाम्रो जुमको त्यो एकाउन्टमा केही टेक्निकल इस्युज आएको थाहा पाएँ मैले हाम्रो आइटी अफिसरबाट। त्यही भएर यदि केही भएमा त्यही जुम लिङ्कमा सबैलाई जोइन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यति थियो सर। हुन्छ सर। तर म एकदम जनरल मात्र कुरा गरेँ होइन। च्यालेन्जेसको अब कन्जर्भेसनको च्यालेन्जहरू छ, एकदम च्यालेन्ज छ। त्यो चाहिँ अब त्यो चाहिँ एकजना व्यक्तिको भन्दा पनि अब यो नेसनल पोलिसीको कुराहरू होइन ती कुराहरूसँग एड्रेस हुन्छ भने हाम्रो एज ए भेटनेरियन पनि च्यालेन्ज छ। मैले भने कामको च्यालेन्ज छ। हामी सजिलै काम गर्न सक्दैनौँ। एउटा कुनै काम गर्नको लागि यहाँ एकदम प्लानिङ चाहिन्छ, रिसोर्स चाहिन्छ, धेरै मान्छे चाहिन्छ, गाडी चाहिन्छ, हात्ती चाहिन्छ होइन। अनि त्यसपछि कस्ट एसोसिएटेड इज भेरी हाई। एउटा हात्ती बिरामी भयो भने लाखौँ खर्च हुन्छ होइन। 100वटा सलाइन चढाउनु पर्छ, कति दिनसम्म ट्रिटमेन्ट गर्नुपर्छ। एउटा कुनै अप्ठ्यारो ठाउँमा गएर बिरामी पर्यो भने त्यसलाई कसरी म्यानेज गर्ने, कसरी हेरचाह गर्ने होइन। गैँडाको चाहिँ त्यत्रो कमर्सियल भनौँ न अब इलिगल कमर्सियल भ्यालु छ। एउटा गैँडा चाहिँ भित्र घाइते भयो भने त्यसलाई आर्मीले चाहिँ जति दिन पनि नमरे पनि दिनभरि रातभरि पुरेर बस्ने अवस्था हुन्छ। र त्यसलाई हामीले गएर चाहिँ उपचार गर्नुपर्ने हुन्छ होइन। यो चाहिँ वास्तवमा यो त धेरै च्यालेन्जिङ हो नि त। यो जसले गरेपछि बल्ल चाहिँ यो थाहा हुन्छ। तर त्यो मैले भने नि च्यालेन्जसँग चाहिँ तपाईँ वाइल्डसँग नेचरसँग त्यो एउटा जुन घुलमिल हुनुहुन्छ त्यो त अपर्च्युनिटी त फेरि यु क्यान नेभर फाइन्ड एनीवेयर है। यस्तो किसिमको चाहिँ वातावरणमा तपाईँ काम गर्नुहुन्छ त्यो वातावरण तपाईँ त्यहाँ बाहेक अन्त कहीँ पनि पाउनु होइन। जस्तो चितवन नेसनल पार्क हेर्नलाई अब नेपालबाट मात्र के संसारबाट मान्छे आउँछ होइन। तर नेसनल पार्कमै बसेको मान्छेलाई त्यहाँ काम गर्नलाई एउटा गर्वको विषय चाहिँ हो होइन। वाइल्ड लाइफमा कन्जर्भेसनमा काम गर्ने एउटा गर्वको विषय हो। एट द सेम टाइम होइन अब हामीले जस्तो किसिमको त्यहाँ सेटअप भइदियो हुन्थ्यो भन्ने छ त्यो सेटअप चाहिँ त्यहाँ छैन। मैले भनिहालेँ यो चाहिँ कन्जर्भेसनिस्टहरूले चाहिँ गरेको शब्द हामी चाहिँ एउटा गेस्ट टाइपको चाहिँ त्यहाँको उपस्थिति छ। त्यो भएर हाम्रा कतिपय कुराहरू अनएड्रेस्ड हुन्छन् होइन। हाम्रा प्रोफेसनली हामीलाई जुन चाहिने पर्ने साधन स्रोतहरू सजिलै उपलब्ध हुन गाह्रो पर्छ कहिले कहिले होइन। ती कठिनाइहरूको बावजुद चाहिँ एक किसिमको चाहिँ इन्ट्रेस्ट अथवा एक किसिमको फेसिनेसन होइन एक किसिमको छुट्टै किसिमको चाहिँ आनन्द चाहिँ वाइल्ड लाइफमा काम गरेर त्यो चाहिँ डेफिनेटली हुन्छ। त्यसमा त शङ्कै छैन। त्यो चाहिँ मलाई चाहिँ त्यस्तो लागिरहेको छ अहिलेसम्म। यो त वन्स इन अ लाइफ टाइम अपर्च्युनिटी हो। त्यो भएर यसमा चाहिँ भेटनेरियनहरूको चाहिँ त्यस्तो नराम्रो जस्तो त मलाई लाग्दैन। तर अब यो डोरहरू ओपन हुँदै गर्लान् होइन। कतिपय छन् मैले भने जस्तै गर्नुपर्ने कामहरू छन्। अब दरबन्दीको कुराहरू बढाउनु पर्ने, ह्युमन रिसोर्सेस बढाउनु पर्ने होइन छन्। अब कार्यक्रम बजेटहरू पनि अब जस्तो नेसनल पार्कमा चाहिँ छुट्टै च्यानलबाट आउँछ भनेपछि आफ्नै छुट्टै भेटनेरी सेक्टरले गर्ने कार्यक्रम बजेट छुट्टै त्यसमा हुँदैन होइन। त्यो चाहिँ नेसनल पार्ककै चाहिँ कार्यक्रम बजेटभित्र चाहिँ अट्याच भएर काम गर्नुपर्ने हुन्छ। यस्ता लिमिटेसनहरू हुँदा हुँदै पनि चितवन नेसनल पार्कमा अथवा कुनै पनि चाहिँ वाइल्ड लाइफ कन्जर्भेसनमा इफ नट फर लङ टाइम होइन आफ्नो चाहिँ क्यारियरको कुनै पार्ट होइन चाहिँ कन्जर्भेसनमा वाइल्ड लाइफमा बिताइयो भने आई थिङ्क द पाथ अफ